वेलकम टु आवर युट्युब च्यानल। यसमा चाहिँ हामीले पुस डाउन अटोमेटाको सिरिज हेर्दैछौँ। पुस डाउन अटोमेटाको हामीले थ्योरी पार्ट चाहिँ हेरिसक्यौँ, अब हामी एक्चुअल डिजाइन पार्टतिर जाँदैछौँ। र यसमा चाहिँ मैले मोस्ट आस्क्ड धेरै नै चोटि सोधिएको दुईवटा क्वेसनहरू लिएको छु, र दुईवटा चाहिँ हेर्दाखेरि उस्तै लाग्छ तर झुकेर जाँदा धेरै नै हुन्छ, तर हुन चाहिँ मेरो बिचमा आकाश पातालको फरक छ है त। ओके, लेट्स बिगिन। यो ल्याङ्ग्वेजले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, यहाँ लिक्विस्ट एएन ए टु दि पावर एन बी टु दि पावर एन एन ग्रेटर देन जेरो भन्नु चाहिँ यसको स्याम्पल रुल्सहरू चाहिँ के हुनसक्छ भन्दा ए बिबी हो, अर्थात् अब वान भयो भने एबी पनि हुने हो, तर ए बिबिबी हो भन्दाखेरि जतिवटा ए आउँछ त्यति नै एउटा बी, तर ए आइसकेपछि अब बी आइसकेपछि अर्को ए चाहिँ हुन मिलेन, यो चाहिँ हुन भएन। यसले भन्नु चाहिँ कुरा त्यो, म दुईवटा क्वेसन तपाईँहरूलाई चाहिँ के गर्छु कम्पेरिटिभली हेल्प गरिदिन्छु, त्यसले गर्दा तपाईँहरूले पिडिएफ डिजाइन पनि एकदम मजाले बुझ्नुहुन्छ अनि यसको नलेज अन्त इम्प्लिमेन्ट पनि गर्नुहुन्छ। ओके, यसले भन्नु खोजेको चिज चाहिँ बुझ्नु पऱ्यो, फर्स्ट थिङ यसले भन्नु खोजेको चिज बुझ्नु पऱ्यो। यसले चाहिँ के भन्नु खोज्यो होला, यसले भन्नु खोजेको के हो, डब्लु बिलङ्स टु ए कमा बी स्टार, डब्लु हेज इक्वल नम्बर अफ एज एन्ड बिज, एउटा मैले यसरी नै हेर्नु मिल्यो, यसरी नै आएको छ होला क्वेसन पनि सायद, नम्बर अफ ए र नम्बर बी अफ बी इक्वल भएको स्ट्रिङहरू चाहिँ एक्सेप्ट हुने हुनु पऱ्यो। भनेपछि यसले भन्नु चाहिँ के होला, यो र यो त कुरो उस्तो यस्तै लाग्यो नि त, ए बिबी छ यो भ्यालिड स्ट्रिङ होला कि नहोला, अभियसली यसमा नम्बर अफ ए टू छ नम्बर अफ बी टू छ, अभियसली भ्यालिड छ। तर यसले भन्नु खोजेको चाहिँ अझै रमाइलो के हो भने, ए र बी आइसकेपछि अब फेरि ए आउनु मिल्दैन त्यो होइन, अब पनि फेरि ए आउनु मिल्छ, तर तबसम्म यो भ्यालिड भइरहन्छ जबसम्म नम्बर अफ ए र बी चाहिँ इक्वल छ। अहिले यो भ्यालिड कि नभ्यालिड, ए कतिवटा छ, ए दुईवटा छ, बी कतिवटा छ, बी पनि दुईवटा छ, अभियसली यो पनि भ्यालिड। यसमा र यसमा सिर्फ यति मात्र फरक छ, बुझ्नुपर्ने कुरा यति, र यो दुईवटाको डिजाइन बुझेर जान्नु हो भने चाहिँ फिलिलि सम्झिँदा हुन्छ होइन, ठिक छ। ओके, यसले एक्सेप्ट गर्ने ल्याङ्ग्वेज हो, यसले एक्सेप्ट गर्ने ल्याङ्ग्वेज हो। अब यसको लागि हामी के गर्छौँ, एकदम प्र्याक्टिकल्ली हेर्छौँ। म यहाँ स्ट्याक बनाएँ, अलवेज स्ट्याकको लास्ट इलिमेन्ट चाहिँ हामीले जे नट यो सुरुमा लेखि नै हालिन्छ, अनि यतापट्टि मैले यसको पनि स्ट्याक बनाएँ, यसको पनि के हो त जे नट, ठिक छ यहाँसम्म ल, ठिक छ स्ट्याक भयो। अब के गर्ने एज एक्जाम्पल म यसलाई चाहिँ के गर्छु, यसको चाहिँ यसरी लिन्छु, ठिक छ, कुनवाला लिनु लिनु त्यो पनि ठिक छ, ए बी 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 र लास्ट सिम्बल के हुन्छ त हाम्रो अप्साइलन हुन्छ। अनि हामीसँग यो पनि के छ, यहाँ पनि ठिक छ, हामी कुनै एउटालाई लिगौँ, यो चाहिँ मैले के भनेको इनपुट टेप बनाएको है, यो चाहिँ इक्जाममै जरुरी त होइन, तर एबी बी ए बी ए एक दो तिन एक दो तिन, ओके ठिक छ, एक्सेप्टिङ स्ट्रिङै लिएको, त्यसले गर्दाखेरि हाम्रो डिजाइन पिडिए चाहिँ के हुन्छ पर्फेक्ट बनोस् भनेर है। चेक त हामीले पछि नन एक्सेप्टिङ स्ट्रिङलाई पनि हामीले एक्सेप्ट नगरेको देखाउन चाहिँ सक्यो, तर हामीले डिजाइन गर्दा त पर्फेक्ट दिनु पऱ्यो नि त, ठिक छ। मैले त्यति नोटाको लिएछु, र यो स्ट्रिङ एबिबी एबिए यो चाहिँ यसले भन्नु खोजेको जस्तो होइन, तर यसले भन्नु खोजेको चाहिँ यो स्ट्रिङ पनि यसमा चाहिँ भ्यालिड हुन्छ, हुनु पऱ्यो, किनकि नम्बर अफ ए र नम्बर अफ बी त इक्वल छ, तर यो स्ट्रिङ चाहिँ एमा भ्यालिड चाहिँ हुनु हुँदैन फेरि पनि। ओके, किन हुनु हुँदैन, किनकि यसमा ए र बी आइसकेपछि फेरि बी रिपिट भयो, त्यो त ठिक थियो, फेरि ए आयो, हुन त यति स्ट्रिङ पनि एक्सेप्ट त गर्दैन किनकि नम्बर अफ ए र नम्बर अफ बी चाहिँ इक्वल छैन, त्यही भएर। ओके, पहिला हामी यो हेरौँ, यसमा हामी के गर्छौँ होला, मैले सिधै डिजाइनै गर्छु, मसँग इनिसियल स्टेट छ क्यू नट, अब म पुस अपरेसनको लागि यस्तो गर्दैछु, अब आइडिया के हो, द्याट इज द मेन पोइन्ट। तपाईँले कुनै पनि पिडिएफ डिजाइन गर्दाखेरि तपाईँले आइडिया मात्र बुझेर जाँदा हुन्छ, आइडिया चाहिँ के हो यसको लागि सोच्ने भने त्यति मात्र हो, यसलाई हामीले के गर्दाखेरि चाहिँ सल्भ गर्न सकिन्छ, सिर्फ आइडिया चाहियो, अनि यसलाई हामीले के गर्दा सल्भ गर्न सकिन्छ त्यो आइडिया चाहियो, मतलब के चिज पुस गर्ने, कतिखेर पप गर्ने, अनि कतिखेर चाहिँ हाम्रो स्टा खाली हुन्छ, त्यति चिज चाहियो। यसमा त सिम्पलै छ, मैले अघिल्लो इन्ट्रोडक्सन भिडियोमा पनि भनेको थिएँ, एएन बिएन भनेपछि हामीले सिम्पल लजिक सबै ए जतिलाई स्ट्याकमा राखौँ, अनि त्यसपछि हरेक बीको लागि एक एकवटा ए चाहिँ के गर्नु त पप गर्दै जाउँ, त्यसो गर्दाखेरि फाइनली हाम्रो स्ट्याक इम्पिटी भयो भने यसै भयो, स्ट्रिङ यहाँ पनि पुग्यो र अनि स्ट्याक पनि इम्पिटी भयो भने चाहिँ यसै भयो, कुरा बुझ्नुभयो। यसमा के गर्ने होला, आइडिया के होला, यसको आइडिया बुझ्नु पऱ्यो, आइडिया तपाईँ आफैले सोच्नु पऱ्यो, खोल्नु पऱ्यो, के गर्ने ल तपाईँहरू सोच्दै गर्नु है त। ओके,
यसमा चाहिँ के गर्नु पर्यो अरे यसलाई हामी पुस गर्न पर्यो मैले पुस अपरेसन तपाईलाई सिकाइ सके थिए म कतापट्टि लेख्दिन्छु म यहाँथिम लेख्दिन्छु म क्यू स्टेटमा छु र मसँग इनपुट एलिमेन्ट अल्फा सिग्मा छ र अब म सँग टप अप स्ट्याक के छ त समथिङ छ टप अप स्ट्याक भन्नु भने अब यसले के दिनु पर्यो स्टेट दिनु पर्यो कुन स्टेटमा जाने कुन स्टेट हुन्छ अनि टप अप स्ट्याकमा के राख्ने यो चाहिँ दिनु पर्यो टप अप स्ट्याक ड्यास गरे मैले किनभने यो र यो सेम होइन नि त अनि यो क्यू पनि सेम होइन तर क्यू भने सेट हो कुनै पनि स्टेट हुन मिल्यो ओके अब के गर्नु पर्यो ए छ र जेड नट छ भने पनि यसलाई यहाँ ल्याउनु पर्यो हो यसलाई हामीले ल्याङ्ग्वेजमा कसरी लेख्ने यहाँ कसरी लेख्ने इनपुट के छ हामीसँग इनपुट ए छ र अनि टप अप स्ट्याक कमा दिएर टप अप स्ट्याकमा जेड नट छ भने स्ल्यास गरेर हामीले के गर्नु पर्यो टप अप स्ट्याकमा पुस गर्नु पर्यो पुस गर्दाखेरि मैले के भनेको थिएँ इनपुट र टप अप स्ट्याक जे छ त्यसलाई सँगै लेखिदिने सँगै जाउँ ओके ठिक छ अब के भयो अब यो त रिड भयो हाम्रो अब यो यहाँ गयो अब हामीसँग अर्को इनपुट के आयो ए आयो त्यसको लागि हो इनपुट ए आयो र टप अप स्ट्याकमा अब हाम्रो के थियो यहाँ थियो यो यहाँ गयो टप अप स्ट्याकमा ए छ इनपुट ए आयो टप अप स्ट्याकमा ए आयो अब हामीले के गर्ने हो एज अ आइडिया अनुसार आइडिया यो छ कि हरेक सबै एलाई चाहिँ के गर्ने पुस अल एज इन्टु स्ट्याक देन हरेक बीको लागि एक एकवटा ए चाहिँ पप गर्दै जाने पुस अल एज इन्टु स्ट्याक भनेको छ भने सबै एलाई स्ट्याकमा राख्नु पर्यो यो चाहिँ कसैले भने नि यो चाहिँ क्वेसन हेरेर तपाईँले सोच्नु पर्ने चिजै यो म्याक्स नै यसको लागि दिने हो बाँकी त यो जाने चाहिँ जहिले पनि सकि नै हालिन्छ ओके ए र ए आयो र अब पुस गर्दैछु भनेपछि ए कमा ए ए हुने ओके अब यहाँ ए अब हाम्रो इनपुट हेडर यहाँ पुग्यो अब फेरि इनपुट के आयो ए आयो टप अप स्ट्याकमा के छ ए छ अब मैले के अर्को कन्डिसन लेखौँ यहाँ पर्दैन किन दिस इज अ मसिन अनि यसलाई थाहा छ इनपुट ए आउँदा टप अप स्ट्याकमा ए छ भने पुस गर्ने हो इनपुट ए आउँदा टप अप स्ट्याकमा ए छ भने पुस गर्ने हो ठिक छ अब यो पनि पुस गर्यो अब हामी यहाँ पुग्यौँ ओके बी आयो अब के बीलाई पनि पुस गर्ने भनेको छैन अब यहाँ थियो लेख्न के भयो पुस अल एज इन्टु स्ट्याक अनि फर एभ्री बी पप फ्रम स्ट्याक ओके अब बी आउँदाखेरि हामीले पप गर्नु पऱ्यो भनेपछि म स्टेट चेन्ज गरेर सम्झिन्छु कि अब म पप गर्दैछु पप कुन कन्डिसनमा गर्दैछु पुस त यहीँ सक्यो अब पप गर्नको लागि मसँग कन्डिसन के छ इनपुट अल्फाबेट चाहियो मलाई बी यहाँ आइपुग्यो हेर इनपुट चाहियो बी टप अप स्ट्याकमा हुनु पर्यो ए किन ए हुनु पर्यो अभियसली हामीले स्ट्याकमा ए मात्रै इलिमेन्ट राखेको छौँ भने बी थोरी हुन्छ स्ट्याकभित्र होइन हामीले नै राखेको चिज हुने हो ओ सरी मैले बी लेखेको छु यो म के गर्दैछु म पप गर्दैछु ओके पप गर्दैछु अच्छा पप गर्दा के गर्ने पप गर्दा के गर्ने म झुक्किरहेको छु पप गर्दा के गर्ने अभियसली म झुक्केँ होइन झुक्किएर देखाउनु खोजेको कि झुक्किन यसरी मिल्छ भनेर ठिक छ ओके पप गर्दा के गर्ने नन स्टिङ राखिदिने अब के हुन्छ यो बीलाई त रिड गरेँ यसलाई त मैले स्ट्याकमा राखेको छैन अब यो हेडर त यहाँ पुग्छ नै सपोज यसलाई के गर्यो रिड गर्यो अब यो यसलाई चाहिँ के गर्यो नन स्टिङले के गर्यो त के गर्यो नल स्ट्रिङले रिप्लेस गर्यो अर्थात् अब यो चाहिँ पप भयो भनौँ न हो अब यहाँ पुग्यो ठिक छ यो चाहिँ पप भयो अब यहाँ पुगिसकेपछि अझै अझै मसँग के आइपुगेको छ इनपुट स्ट्रिङ छ मसँग बी र अनि अर्को के छ अर्को मसँग स्ट्याकमा के छ ए छ भनेपछि यही कन्डिसन छ तर मलाई अब के गर्नुपर्ने छ मलाई अब पप गर्नुपर्ने छ अभियसली भनेपछि म फेरि अब यहाँ यहीँ लेख्ने कुरा भएन अब म यहाँबाट फेरि के अर्को स्टेट बनाऊँ अनि यही कुरा लेखौँ यदि बी आए नै अब त लुप चल्ने बेलाको यही काम हमेसा गर्नु पऱ्यो अहिले मैले जम्मा तिनवटाको केस लिएँ दसवटाको केस लिएँ भने के गर्नु उहाँसम्म पुग्नु छैन नि त स्पेस होइन स्पेस छैन भन्दा नि गर्ने इफिसियन्सी छैन यही कन्डिसन हो पप गर्ने हो यो काम भयो बी आयो यसलाई पनि पप गर्यो यो बी पनि रिड भएर यसलाई पनि पप गर्यो हेडर यहाँ पुग्यो हाम्रो यो ए पनि गइसक्यो अब यो ए बाँकी छ फेरि लुप चल्यो क्युवानमै छ फेरि लुप चल्यो र अब के गर्यो बी आयो अनि टप अप स्ट्याक ए छ फेरि पप गर्यो यो पनि उड्यो अब के भयो अब कन्डिसन के आयो
अब यो रिडर यहाँ पुग्यो अब न लिस्टिङ आयो जेड नट आयो मतलब स्ट्याक पनि खाली भयो स्ट्रिङ पनि सक्यो मैले फर्स्ट नै भनेको थिएँ यदि स्ट्रिङ पनि सक्यो न लिस्टिङ भेट्यो स्ट्याक पनि इनपिटी भयो जेड नट भेट्यो भने कन्डिसन यस्तो छ इनपुट स्ट्रिङ त्यो छ मतलब न लिस्टिङ छ अनि टप अफ स्ट्याकमा हाम्रो के छ जेड नट छ अब के गर्ने हो के गर्ने अब स्किप अपरेसन किन किनकि जेड नटलाई निकालेर के गर्नु छ र स्ट्याकलाई खाली नै गर्ने हो र जेड नट त हाम्रो साथी हो चाहियो नि त अब म कहाँ पुगेँ क्युटमा पुगेँ अब यत्रो बाटो पार गर्दै गर्दै आएको जुनसुकै स्ट्रिङ जुन जसमा चाहिँ के छ नम्बर अफ ए र नम्बर अफ बी इक्वल मात्र छैन कि पहिला नम्बर अफ ए छ त्यसपछि नम्बर अफ बी छ र इक्वल छ भने अब त्यसलाई मैले एक्सेप्ट गराउनु पऱ्यो दिस इज द फाइनल स्टेप ठिक छ क्लियर भयो होला सायद यो क्लियर भयो भने यो तपाईँले गर्न सक्नुपर्छ ओके त सिम्पल छ फेरि एकचोटि पहिला यो गरौँ अनि त्यसपछि कम्प्लिट पनि गरौँला आइडिया के हो यसमा यसमा के होला आइडिया सोच्न लगाएको थिएँ मैले यसमा त के गर्ने रहेछ नम्बर अफ ए जति सबलाई पुस गर्ने अनि हरेक बीको लागि यसलाई पप गर्दै जाने अलिअलि आइडिया आयो होला अब चाहिँ आइडिया के हो यसको भन्नु के हो आइडिया के हो यसको ओके आइडिया के हो यसको आइडिया के हो भन्दा अब म हरेक एलाई पनि पुस गर्छु ठिक छ अनि म बीलाई पनि पुस गर्छु ठिक छ पप कतिखेर गर्छु पप त्यतिखेर गर्छु जतिखेर इनपुटमा ए आयो अनि टप अफ स्ट्याकमा बी आयो अथवा इनपुटमा बी आयो टप अफ स्ट्याकमा ए छ मैले भनेको कुरा बुझेन बुझ्नु नै हुँदैन यसरी नै बुझ्यो भने त म त भएन होइन यहाँ नल भइनहाल्यो यहाँ के छ ए छ म एलाई पुस गर्छु एकचोटि हेरौँ आइडिया त्यसपछि आइडिया बुझेपछि त सकिनहाल्यो अब यो बी आयो अब के गर्ने मलाई त नम्बर अफ ए पनि काउन्ट गर्नु छ इक्वल पनि हुनु छ र यहाँ फेरि अघि जस्तो पहिला ए आउँछ अनि बी आउँछ भन्ने पनि छैन पहिला बी अगाडि बी पनि आउन मिल्छ होइन र त्यही भएर अब बी आयो र टप अफ स्ट्याकमा ए छ भने चाहिँ म पप गर्छु ठिक छ अब फेरि रिडरले के भेट्यो बी भेट्यो अब बी भेट्यो टप अफ स्ट्याकमा केही पनि छैन मैले फेरि बीलाई पुस गर्छु अब फेरि यहाँ के भेट्यो ए भेट्यो अब फेरि ए भेट्यो र टप अफ स्ट्याकमा बी छ भने म पप गर्छु किन किनभने मलाई त ए र बी पनि काउन्ट गर्नु छ नि त अनि यसले काउन्ट गरिरहेछ म्याच भइरहेछ यहाँसम्म त अब म पप गरेँ अब फेरि बी आयो टप अफ स्ट्याकमा केही पनि छैन बी इन्सर्ट भयो अब फेरि ए आयो अरे वा यो इन्स्ट्रिङै के गर्दो रहेछ अब ए आयो र बी छ भने म फेरि के गर्छु पप गर्छु अबभियसली यो पनि पप अब फेरि के आयो हामीसँग अब यहाँ पुग्यो नन स्ट्रिङ छ र जेड नट छ भने अब त के गर्नु पऱ्यो जेड नट नै राख्नु पऱ्यो स्किप गर्नु पऱ्यो अनि फाइनल्ली स्ट्रिङ चाहिँ एक्सेप्टेड भयो होइन यो चाहिँ के भयो यो चाहिँ हाम्रो रमाइलो रहेछ मतलब त्यो अझै केस चाहिँ भेटेन भने म यस्तो गर्छु ए बी एबी एबी गऱ्यो भने नि भइहाल्छ तर यस्तै नै हो यो चाहिँ एबी बी ए ए यो चाहिँ गरौँ न एबी बी बी ए ओके यो चाहिँ गरौँ भने कस्तो हुन्छ होला यो चाहिँ यो चाहिँ स्ट्रिङ मैले दिएँ भने अब के हुन्छ मैले त आइडिया चाहिँ आइडिया बुझौँ आइडिया मात्र म बुझ्न सिकाउँछु तपाईँले अनि सोच्ने यसरी भन्ने कुरा हुन्छ ए आयो म सुरुमा त यसलाई के गर्छु पुस गर्छु यसलाई पुस गर्यो र रिडर हेडर यहाँ पुग्यो अब बी आयो र ए छ बी आयो अनि टप अफ स्ट्याकमा ए छ यसलाई म पप गर्छु यहाँ केही पनि छैन र हेडर यहाँ पुग्यो अब बी आयो र टप अफ स्ट्याकमा जेड नट छ इम्पिटी छ मतलब जेड नट छ भने म अब इन्सर्ट गर्छु बीलाई यो बी आयो अब यो बीमा पुग्यो बी आयो र टप अफ स्ट्याकमा बी छ भने पप गर्ने हो त ए काउन्ट गर्नु छ नि त मलाई त बीले बीलाई निकालेर त के गर्नु आफू आफू लडे जस्तो गर्छु अब फेरि ए आयो हो अब ए आयो टप अफ स्ट्याकमा के छ बी छ भने चाहिँ यसलाई म पप गर्छु अब फेरि ए आयो र टप अफ स्ट्याकमा के छ यो गइसकेपछि त टप अफ स्ट्याक त यो हुन्छ फेरि अब मैले फेरि के गर्छु पप गर्छु अब के आयो नन स्ट्रिङ आयो र टप अफ स्ट्याकमा जेड नट छ स्ट्रिङ फाइनल एक्सेप्ट हुन्छ लजिक बुझ्नुभयो होला लजिक बुझाउँदा मैले तिमी नदी गर्दा हो लजिक बुझेको भए त फिलिफ भइ नै हाल्यो म क्यु नटबाट स्टार्ट गर्छु पुस म कति कति खेर गर्छु क्वेसन त यो हो नि त पुस म कति खेर गर्छु पुस म तब गर्छु जब ए छ इनपुट अल्फाबेट ए आयो र अनि टप अफ स्ट्याक खाली भयो भने पनि म पुस गर्छु सुरुमा बी पनि आउन मिल्यो अनि टप अफ स्ट्याक खाली नै हुँदाखेरि पनि आयो भने म पुस गर्छु ठिक छ
अहिले महिना पनि पुस्नै छ अनि पुस गर्छु अब अर्को कन्डिसन केमा हामीले पुस गरेको यो बी चाहिँ भन्दा टप अफ स्ट्याक इनपुट अल्फाबेट पनि बी आयो टप अफ स्ट्याक पनि बी आयो भने चाहिँ म पुस गर्छु द्याट्स इट ओके अब के गर्ने अब सेम कन्डिसन ए को लागि हुन्छ ए पनि छ अनि अघिल्लो केसमा हामीले हेरेका थियौँ ए पनि ए इनपुट छ र फेरि टप अफ स्ट्याक पनि ए छ भने हामी के गर्छौँ यो पनि पुस गर्छौँ अब चाहिँ माग गर्ने बेला भयो अब के गर्ने पुस गर्ने कन्डिसनले यति नै थियो अब हामीले पप कतिखेर गर्छौँ बी कमा ए भयो भने पप गर्छौँ ए कमा बी भयो भने पप गर्छौँ अर्थात् इनपुट सिम्बल बी आयो र टप अफ स्ट्याकमा ए छ भने पनि पप गऱ्यो इनपुट सिम्बल ए आयो र टप अफ स्ट्याकमा बी छ भने पनि के गर्यो पप गऱ्यो र अहिले चाहिँ मैले एउटै रूपमा पप किन गरेँ किनभने मलाई अब स्टेट त्यो याद गर्नु छैन मतलब कतिवटा काउन्ट भएको थियो त्यो याद गर्नु छैन यता त मैले किन स्टेट चेन्ज गरेको भन्दा अब ए चाहिँ सक्यो अब काम चाहिँ बीमा मात्र गर्नु थियो नि त तर यहाँ त ए र बी दुइटैले पप गरिरहन्छ ए र बी दुइटैले पुस गरिरहन्छ स्टेट ट्रान्जेक्सनको केही पनि काम भएन र अनि अर्को कन्डिसन के आइदियो मतलब यो कन्डिसनमा पनि पप हुन्छ र ए इनपुट भएको बेलामा बी टप अफ स्ट्याकमा छ भने पनि पप हुन्छ त्यही र मैले स्टेट चेन्ज गरिनँ अब गर्छु अब के गर्छु अब स्टेट चेन्ज गर्छु कतिखेर यतिखेर गर्छु अब मसँग यो बाँकी छ अनि टप अफ स्ट्याकमा पनि यो मात्र बाँकी छ अर्थात् तब जब चाहिँ के छ नल स्ट्रिङ छ टप अफ स्ट्याकमा जेड नट छ भने मैले जेड नट नै राखेर क्यु वानमा पठाउँछु यो चाहिँ फाइनल स्ट्रिङ फाइनल स्टेट भयो यहाँसम्म क्लियर छ यहीँसम्म क्लियर हुनुपर्ने नै ठिक छ यहाँसम्म क्लियर छ भने चाहिँ हामीले यो दुइटै क्वेसनलाई हेऱ्यौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो यसलाई मैले दुईवटा भिडियो बनाएर राख्दा पनि हुन्थ्यो तर मैले कम्पेयर गर्न सिकाउनु खोजेको खास यो दुइटा क्वेसनले भन्नु खोजा चाहिँ के हो यसले भन्नु खोजा हो ए ए आएर अनि बी आउनु पऱ्यो त्यसले भन्नु खोजा ए र बी जहाँ आए पनि भयो तर नम्बर चाहिँ सेम हुनु पऱ्यो ठिक छ यहाँसम्म अब यो हेरौँ क्वेसन लगभग त्यस्तो उस्तो छैन यो यसमा तिनवटा स्टेटहरू छ यसमा दुईवटा स्टेटहरू छ यसमा किन तिनवटा स्टेट भयो किनभने यसमा पहिला एको लागि काम गऱ्यौँ अनि बीमा गऱ्यो नि त तर एमा त हाम्रो ए र बी त मिक्स मार्क्स छ ककटेल बनाएर त्यहाँनिर हामीले युट्युबमा काम गरे हो ठिक छ मलाई लाग्छ कि तपाईँहरूको पुस्ट डाउन अटोमेटिक लाइक कन्सेप्ट चाहिँ क्लियर भयो होला अब आइडियाको लागि चाहिँ काम गर्नु भन्छ म यसको लागि अझै एउटा दुइटा चाहिँ इक्जाम्पल म गरिदिन्छु ओके यो एकचोटि हेर्नु अनि फेरि आइडिया सोच्नु अनि फेरि ट्राई गर्नु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि लाइक सब्सक्राइब गरिदिनु त्यो चाहिँ भन्नु पर्दैन अवस्था